नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री अनुपस्थित भएपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा तर्कातर्की। प्रधानमन्त्रीले संसदीय समितिको अपमान गरेको ठहर। जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक फोहोर मैला व्यवस्थापन र पुरातात्विक सम्पदा संरक्षणमा जोड। प्रधानमन्त्री र माओवादीका कारण मन्त्री फेरबदलमा ढिलाइ भएको माधव नेपालको भनाई। एसपीपी सम्झौता हुन नदिने सन्दर्भमा ढिला ढाला भइरहेको छ। माओवादी निकट अखिल क्रान्तिकारीको विवाद उत्कर्षमा आफ्नो पक्षलाई बेवास्ता गरेको भन्दै बैठक अघि नै दुई पक्ष बीच गुदागी। पुराना पुस्तक पुनः प्रयोग गर्ने नीति नल्याउँदा हरेक वर्ष पाठ्य पुस्तकको अभाव। कमिसनको लोभका कारण नीति नल्याएको शिक्षाविदको त्यो किताब पढ्ने किसिमको संस्कृति गरे त प्रतिवर्ष किताब छाप्नु पर्दैन। र एन्फाको नयाँ नेतृत्व चयनका लागि भोलि निर्वाचन। अध्यक्षमा वर्तमान अध्यक्ष शेर्पा सहित 3 जना प्रतिस्पर्धामा। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदीय समितिमा चर्काचर्की सम्बन्धी प्रसङ्गबाट। संसदीय समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा अनुपस्थित भएपछि शुक्रबार चर्काचर्की परेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा देउबा अनुपस्थित भएपछि प्रतिपक्ष सांसदले चर्को आलोचना गरेका हुन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउबालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको छ। समितिले एसपीपी र अमेरिका भ्रमणबारे छलफल गर्न बोलाए पनि प्रधानमन्त्री देउबा अनुपस्थित भएपछि स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। संसदीय समितिमा प्रधानमन्त्री अनुपस्थित हुनु लोकतान्त्रिक तथा संसदीय प्रणाली प्रतिकूल भएकाले ध्यानाकर्षण गराउने निर्णय समितिले गरेको हो। अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो। कांग्रेस र माओवादी सदस्यहरूले भने कार्य व्यस्तताका कारण प्रधानमन्त्री देउबा अनुपस्थित हुँदा पनि ध्यानाकर्षण सोध्ने निर्णय गरिएको भन्दै आपत्ति प्रकट गरेका छन्। प्रधानमन्त्रीज्यूबाट कार्यालयबाट अन्तिम घडीमा नआउने जानकारी आयो भनिसकेपछि जानकारी आइसकेपछि त आज उपस्थित हुन सक्दिन भन्ने जानकारी हो नि त त्यसलाई त सकारात्मक लिनु पर्यो नि। मैले नोट अफ डिसिजन राम्रोसँग लेखेको थिएँ। नोट अफ डिसिजन लेख्दाखेरि मैले के भनेको थिएँ, प्रश्नसँग अहिले प्रधानमन्त्रीज्यूलाई यहाँ बोलाइराख्न आवश्यक छैन। प्रधानमन्त्री नआएपछि आजको बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीच बाजाबाज भएको थियो। कर्तव्य पालना दायित्व हो, त्यो संविधानबाट निर्धारित दायित्व हो, संसदीय नियमावलीबाट निर्धारित दायित्व हो। उहाँले गर्ने कामको कुरा उहाँकै मुखले भन्नुपर्छ। यहाँ त्यो कसैले त्यो भनिदिएर यहाँ समितिलाई हुँदैन। त्यो उहाँको ध्यान आकर्षण गराउनै पर्छ र उहाँले अर्को बैठकमा आउनै पर्छ। यो उहाँको राज्यप्रतिको कर्तव्य हो। प्रधानमन्त्री को होला? आज शेरबहादुर देउबाजी हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री, भोलि अर्को होला, हिजो को थियो। तर यो प्रणाली बिगार्ने भत्काउने कुराहरू यो उचित हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू आएर 2 अरब बोलिदिएको भए ढुक्क हुन्थ्यो। अब स्पष्ट भनेको छ सरकारले त हामी नगर्ने नै हो। त रोस्टमबाट बोलेर मात्रै भएन नि। त्यो एसपीपीकै प्रावधान अनुसार पत्रचार गरिदिए के हुन्छ? त्यो रोकेको छ केले? एसपीपीको प्रावधानमा त हामीले नगर्ने भने त सकिने भन्ने छ नि त। र पनि यति काम पनि हामी गर्न सकिराखेका छैनौँ। त्यसो भएको हुनाले आजको यो हाम्रो समितिले त्यो पत्र लेख्ने निर्देशन चाहिँ गर्दाखेरि के हुन्छ? बैठकमा एमाले सांसदहरूले भने संसदले चाहेमा राष्ट्रपतिलाई समेत बोलाउन सक्ने तर्क गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाले निकट भविष्यमा हुने भनिएको आफ्नो अमेरिकाको भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने जानकारी दिएका छन्। आज नेपाली कांग्रेस सचेतक पुष्पा भुसालसँगको भेटमा भ्रमण तय भएपछि सदन वा संसदीय समितिमा आएर औपचारिक रूपमा जानकारी गराउने बताएका हुन्।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भ्रमणका सम्बन्धमा जानकारी लिन प्रधानमन्त्री देउबालाई बोलाए पनि उनी अनुपस्थित रहेका थिए। त्यस लगत्तै भुसालसँगको भेटमा उनले भ्रमण तय हुनै बाँकी रहेकाले बोल्न हतार हुने जानकारी गराएका हुन्। यसअघि पनि प्रधानमन्त्रीको अमेरिका भ्रमणका सम्बन्धमा प्रारम्भिक छलफल भएको तर अन्तिम टुङ्गो लागि नसकेको जानकारी संसदीय समितिलाई गराएका थिए। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको केन्द्रीय समिति बैठकमा हात हालाहाल भएको छ। केन्द्रीय समितिलाई पूर्णता दिँदा आफ्नो पक्षलाई बेवास्ता गरिएको भन्दै उपाध्यक्ष पवन कार्की पक्षले प्रदर्शन गरेपछि बैठकमा हात हालाहाल भएको हो। केन्द्रीय समितिको बैठक सुरु नहुँदै सो समूहले विरोधमा नाराबाजी गरेको थियो। बैठकमा कार्की पक्षले होहल्ला गरेपछि अध्यक्ष पञ्चास सिंहले प्रहरी बोलाएर बाहिर निकाल्न खोजेपछि हात हालाहाल भएको नेताहरूले बताएका छन्। बैठकमा विद्यार्थी विभागका संयोजक हितमान साक्यको समेत राजीनामा माग्दै नाराबाजी भएको छ। असन्तुष्ट पक्षले साक्यलाई कालोमोसो दल्न खोजेको संस्थापनको आरोप छ। अर्को पक्षले भने बैठक विधान विपरीत गर्न खोजेको आरोप लगाएको छ। अध्यक्ष मात्रै चयन गरेर महाधिवेशन भएदेखि अखिल क्रान्तिकारीमा विवाद हुँदै आएको छ। पार्टी नेतृत्वले सहमति खोज्न पटक पटक प्रयास गरे पनि सफल हुन सकेको छैन। जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहमाथि चप्पल प्रहार भएको छ। आज दिउँसो बेला गाउँ स्थित अतिक्रमण गरिएको जग्गा खाली गराउन ज्ञापन पत्र बुझाउन आएको समूहले शाहमाथि आक्रमण गरेको हो। सो समूहले उपमहानगर प्रमुख मनोज कुमार शाह नभेटिएपछि उपप्रमुख शाहलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्ने क्रममा शाहको सम्बोधन चित्त बुझ्दो नभएको भन्दै उनीमाथि एक महिलाले चप्पल प्रहार गरेकी हुन्। स्थानीयले राम जानकी दुल्हा भगवान कुटीलाई प्रदान गरेको 17 बिघा 15 कट्ठा जग्गा टुक्रा टुक्रा पारी बिक्री गर्न थालेको भन्दै त्यसलाई रोक्न माग गरेका छन्। ज्ञापन बुझेपछि शाहले आफूहरू कसैलाई उजाड बनाउन नभई बसाल्न आएको बताएपछि उनीमाथि आक्रमण भएको बुझिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र माओवादी केन्द्रका कारण मन्त्री फेरबदलमा ढिलाइ भएको बताएका छन्। काठमाडौँमा सम्पादकहरूसँगको छलफलमा नेपालले प्रधानमन्त्री र माओवादी केन्द्रका नेताहरूले आफ्नो पार्टीभित्र पनि मन्त्री फेरबदलको माग आइरहेकोले केही दिन ढिलाइ भएको बताएका हुन्। उनले चाँडै मन्त्रीहरू फेरिने समेत बताएका छन्। अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्। चर्चा चलिसकेपछि 6 महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो। तर 6 महिना होइन 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ। अध्यक्ष नेपालले एसपीपी फिर्ता लिने वा नलिने भन्ने विषयमा गठबन्धन दलबीच पूर्ण रूपमा छलफल नभएको पनि स्पष्ट पारे। उनले प्रधानमन्त्री शेरबहादुर देउबाले नेपालको हित विपरीत सम्झौता नगर्ने प्रतिबद्धता जनाएकाले शङ्का गरिरहन आवश्यक नरहेको पनि बताएका छन्। अध्यक्ष नेपालले स्थानीय तहमा आशा गरे अनुसारको परिणाम नआएकाले गठबन्धनको गीत नगाउन पार्टी पङ्क्तिलाई आग्रह समेत गरे। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी लुकीछिपी अघि बढाएको आरोप लगाएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले सरकार र अदालतले भने पारदर्शिता अपनाउन नपर्ने हो र भनी प्रश्न गरेका हुन्। राज्यका हरेक निकायलाई पेपरलेस सेवा प्रवाह गर्नुपर्ने उल्लेख गर्दै सांसद देवकोटाले सोही अनुसारको कामको व्यवस्था गर्न सरकारसँग माग गरे। प्रतिवेदन तथा पुस्तिकाहरूको चाङले सांसदको घरका कोठाहरू भरिएका छन्, भरिँदैछन्। केही अपवाद बाहेक यी डकुमेन्ट प्राय कसैले पनि पढ्दैनन्, हेर्दैनन्। मैले यसलाई राज्यको स्रोतको अनावश्यक दोहनको रूपमा लिएको छु। डिजिटल युगमा प्रवेश गऱ्यौँ भनेर फुर्ती लगाउने अनि प्रिन्टेड डकुमेन्टको डङ्गुर लगाउने, यी अनावश्यक डकुमेन्ट दिने काम बन्द गरियोस्। जे जति दिनु छ
पेन ड्राइभमा दियोस्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राष्ट्रिय सभाबाट सर्वसहमत प्रतिनिधि सभामा पठाइएका 12वटा विधेयकहरू शून्य अवस्थामा जान लागेको भन्दै संसदको ध्यान आकर्षण गराइन्। भएको हुनाले हामी बजेटमा केन्द्रित हुनुपर्ने आफ्नो ठाउँमा छ, तर मलाई एउटा कुराको के चिन्ता लागिरहेको छ भने सम्मानीय अध्यक्षज्यू, राष्ट्रिय सभाबाट उत्पत्ति भएर सर्वसहमत रूपमा 12वटा विधेयकहरू प्रतिनिधि सभामा गए। ती विधेयकहरू अब साँच्चै राष्ट्रिय सभामा नफर्कने हो भने, भोलि प्रतिनिधि सभा निर्वाचनमा गयो भने ती विधेयकहरू शून्यको अवस्थामा जान्छ। राष्ट्रिय सभामा भगवती नेउपानेले देशलाई 5 दलीय गठबन्धनले चितोर्ने काम गरिरहेको आरोप लगाइन्। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणबारे जनताले जान्न चाहेको तर प्रधानमन्त्री संसद छल्ने काममा लागि परेको देशप्रति जे कुराहरू जे भइराखेको छ, देशलाई लुट्ने, देशलाई लुच्ने जे काम भइरहेको छ, यो विषयमा प्रश्न गर्ने हाम्रो अधिकार हो। त्यसैले चित्तबुद्ध जवाफ दिन प्रधानमन्त्रीले चित्तबुद्ध जवाफ दिनुपर्छ, सम्बन्धित मन्त्रीहरूले चित्तबुद्ध जवाफ दिनुपर्छ। सदस्य नेउपानेले अर्थमन्त्रीले व्यापारीहरूका प्रतिनिधिहरूसँग बसेर बजेट बनाएको विषयमा छानबिनको माग समेत गरे। राष्ट्रिय सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा विशेष र शून्य समयमा सांसदहरूले उठाएका विषयहरू आजको हामीलाई भन्नु छमा। यो पञ्चशीलको सिद्धान्त नेपालको यो असंलग्न परराष्ट्र नीतिका विरुद्ध हुन्छ भन्ने कुरा स्पष्टसँग उनले भन्यो, आफ्नो सुझावहरू दियो। त्यसका आधारले के बेलाको केपी नेतृत्वको सरकारले यसलाई होल्ड गर्यो, यसमा सामेल हामी हुन्न भन्ने कुरा लेखेको छ। बरु त्यसको निम्ति छानबिन समिति बनाऊ। बाढी पहिरोको चपेटामा कति बेला को पर्ने हो, कतिखेर कहाँ कुन घटना घट्ने हो भन्ने त्रास आम नागरिकमा रहेको छ। तर मनसुनजन्य विपद, बाढी पहिरो, कटान र डुबानले हुने मानवीय र भौतिक क्षतिलाई न्यूनीकरण र रोकथाम गर्न प्रयासको तयारी भने छैन। त्यसर्थ सरकार यसतर्फ गम्भीर हुन आग्रह गर्दछु। हामी विधि र सिस्टमबाट चलौँ, सङ्गठनबाट चलौँ। व्यक्तिको नाम लिएर पुजारी हुने कुनै पनि पार्टीमा त्यस्तो व्यवस्था छैन। हामीले व्यक्ति पूजा गर्न आएका पनि होइनौँ, हामी देश र जनताको निम्ति खडा भएका हौँ। जस्तो सुकै आपत परे पनि हामी देश र जनताको निम्ति बलिदान दिन तयार छौँ। हामी सङ्घर्षको मैदानमै छौँ र हामी राष्ट्रियताको निम्ति लडाइँ गर्न तयार छौँ। बिजुली पुगेको छैन, बाटो पुगेको छैन, हाहाकार मचिएको छ, तर त्यहाँ कतै केही भएको छैन। र सांसदहरू किन चाहिँ 4 दिन चाहिँ संसद बन्द रोकेर चाहिँ त्यो ठाउँमा नपुग्ने, त्यहाँ किन नजाने, त्यो बारेमा किन कतैबाट सोचिन्न? सम्झौता खारेजको जोरदार माग पनि गर्न चाहन्छु। नेपाल अफगानिस्तान नबनोस्, नेपाल सोमालिया, इराक र सिरिया नबनोस्। तराईहरूमा भन्सार जिल्ला प्रशासन प्रहरीहरूको मिलो मतोमा भन्सार चोरी हुन्छ भनेको थियो र आज त्यो कुरा साबित भएको छ। त्यत्रो ठुलो ट्रक सैन्य आएको छ मल लिएर अवैध तरिकाले। हाम्रो थाहै छैन हामीलाई, यहाँ आएर चाहिँ जनताले खोज्छ अनि बल्ल हामीलाई थाहा हुन्छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरले नीति तथा कार्यक्रममा फोहोर व्यवस्थापनदेखि सार्वजनिक यातायात, कला संस्कृतिको संरक्षण लगायतका विषयलाई प्राथमिकता दिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोरको पुनः प्रयोग र प्रशोधनका लागि स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाउने भएको छ। आइतबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरले कुहिने फोहोरलाई घरमै मल बनाउन लगाउने र फोहोरमा लाग्ने शुल्कमा सहुलियत दिने घोषणा गरेको छ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापनका लागि छुट्टै परियोजना सञ्चालन गर्ने महानगर प्रमुख बालेन्द्र शाहले बताए। महानगर क्षेत्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको सङ्कलन, ढुवानी र रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट कार्य अगाडि बढाइनेछ। महानगरले 40 माइक्रोन भन्दा कमको प्लास्टिक झोला निषेध गरेर जुट, कपडा वा कागजको झोला प्रयोग गर्ने घोषणा पनि गरेको छ।
त्यस्तै निजी विद्यालयहरूले आम्दानीको केही प्रतिशत रकम महानगरलाई दिनुपर्ने भएको छ। महानगरको शिक्षा कोषमा आम्दानीको केही प्रतिशत रकम विद्यालयहरूले हाल्नुपर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको हो। सामुदायिक विद्यालयका विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। कक्षा 1 देखि 8 सम्म पढाइ हुँदै आएको नेपाल भाषा कक्षालाई निरन्तरता दिने पनि महानगरले जनाएको छ। महानगरले महानगरभित्र सञ्चालन हुने सबै सार्वजनिक यातायातलाई एकद्वार प्रणालीमा सञ्चालन गर्ने घोषणा गरेको छ। महानगरले सबै कम्पनीहरूसँग सहकार्य गरेर यातायात एकद्वार प्रणालीमा सञ्चालन गर्ने जनाएको हो। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरले स्थानीय नेवार समुदायले उत्पादन गर्ने स्थानीय पेय पदार्थ ऐला ब्रान्डिङ गर्ने घोषणा पनि गरेको छ। महानगरपालिकाभित्र घर भाडा सम्बन्धी काम अबदेखि कम्पनी मार्फत मात्रै हुने नीति पनि सार्वजनिक गरिएको छ। महानगरले प्रत्येक साताको आइतबार जनतासँग प्रत्यक्ष मेयर कार्यक्रम सञ्चालन गर्ने भएको छ। उपत्यकाका विभिन्न जात्रा र पर्वलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने लक्ष्य पनि महानगरले लिएको छ। बागदरबारको प्रबलीकरण गर्नेदेखि घरले नओगटेको क्षेत्रमा एक घर एक रुख अभियान सञ्चालन गर्ने घोषणा पनि महानगरले गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। It's time for United Cements. अब बाँकी खबर। प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुने बित्तिकै पुस्तक नपाएको गुनासो सुनिन थाल्छ। शैक्षिक सत्र सकिन्छ तर यो गुनासो सकिँदैन। यसपटक पनि विद्यालय खुलेको 1 महिना बितिसक्दा पनि विद्यार्थीहरूको हातमा अझै सबै विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन। विशेष खबरको साथमा असार लाग्दा समेत विद्यार्थीको हातमा पुस्तक पुगेको छैन। शैक्षिक सत्र सुरु भएको 1 महिना बितिसक्यो तर विद्यार्थीहरू पाठ्यपुस्तकबाट वञ्चित छन्। अझै करिब 30 लाख थान पाठ्यपुस्तक विद्यार्थीको हातमा पुगेको छैन। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले चालु शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 98 थान पुस्तक छाप्नु पर्ने थियो तर समयमै कागज आपूर्ति नभएको भन्दै 1 करोड 68 लाख थान मात्रै पुस्तक छापेको छ। चुनाव ताका रातारात मत पत्र छाप्न निर्देशन दिने सरकार पाठ्यपुस्तक छपाईको विषयमा मुखदर्शक बनेको छ। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले भने मत पत्र छपाईको असर पाठ्यपुस्तक छपाईमा परेको बहाना बनाउँदै आएको छ। अहिले यसपालि हाम्रो ढिला हुनुको कारण चाहिँ कागजको नियमित आपूर्ति नहुनु एउटा र अर्को चाहिँ हामीले मतपत्र छपाई गरेको कारणले गर्दाखेरि 1 महिना ढिला भएको। अन्य देशमा पनि माध्यमिक तहसम्म शिक्षा निशुल्क हुन्छ, पाठ्यपुस्तक पनि निशुल्कै। तर पनि उनीहरूले एक पटक छापेको किताब कम्तीमा 5 वर्ष प्रयोगमा ल्याउँछन्। हाम्रो मुलुकमा भने कमिसनको लोभमा सरकार पुराना पुस्तक पुनः प्रयोग गर्ने नीति ल्याउन चाहँदैन। सरकारको गलत नीतिका कारण प्रत्येक वर्ष पुस्तकको समस्या दोहोरिने गरेको शिक्षाविदको भनाइ छ। सरकारको आफ्नो नीतिगत हिसाबमा त चुकिसक्यो होइन त, बहानाबाजी त चल्दैन नै, त्यो बदमासी भइसक्यो। प्रतिवर्ष किताब छाप्नुपर्ने हो त्यो पनि होइन नि त, किनभने प्रतिवर्ष किताब छाप्नुपर्छ नि दुर्बुद्धि कसले दिएको। किताबको गुणस्तर व्यवस्थापन र कम लागत खर्च गर्नतर्फ सरकार कहिल्यै अघि सरेको देखिँदैन। सरकारले वर्षेनी 2 अर्ब रुपैयाँ निशुल्क पाठ्यपुस्तक व्यवस्थापनमा खर्च गर्दै आएको भए पनि समयमा सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक नपुग्ने समस्या यस पटक पनि दोहोरिएको हो। क्यामेरामा प्रवीण सिलवालका साथमा सङ्गीता थापा, काठमाडौँ। साताको पहिलो कारोबार दिन आज शेयर बजारमा भारी अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से 37.27 अङ्कले घटेर 1934.11 बिन्दुमा आइपुगेको हो। आज 36,66,891 किता शेयर 1 अर्ब 13 करोड
40,91,000मा खरिद बिक्री भए। कारोबारमा रहेका 179 कम्पनीको सेयर मूल्य घटेको छ, जसमा 13वटा कम्पनीको सेयर मूल्य बढेको छ। 2वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आँधी खोला लघुवित्त, प्रभु लाइफ इन्सुरेन्स, सिवाइस नेपाल लघुवित्त, राष्ट्र उत्थान लघुवित्त, इमर्जिङ नेपाल लगायत कम्पनीको सेयर मूल्य बढेको छ। रिभर फल्स पावर लिमिटेड, बलेफी हाइड्रो पावर लिमिटेड, मितरी डेभलपमेन्ट बैंक, माउन्टेन हाइड्रो नेपाल, हिमाल दोलखा हाइड्रो पावर लगायत कम्पनीको सेयर मूल्य घटेको छ। 13वटै समूहगत उपसमूहहरू रातामै भएका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूहको सूचक 154 अङ्कले घटेको छ। पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत लगानीकर्ताले आफ्ना मागका बारेमा नेपाल राष्ट्र बैंकलाई जानकारी गराएका छन्। पुँजी बजार सुधार सङ्घर्ष समितिले बालुवाटारसम्म विरोध प्रदर्शन गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई 19 बुँदे मागपत्र बुझाएका हुन्। उनीहरूले बैंकहरूलाई ब्रोकर लाइसेन्स 4/12 को नीति खारेजी, ब्रोकर कमिसन घटाउने लगायतका माग गरेका छन्। स्वदेशी लगानीकर्ताको सम्मान गर, स्वदेशी लगानीकर्ताको सम्मान गर। पुँजी बजार सुधारको माग गर्दै सङ्घर्ष समितिका संयोजक तिलक कोइराला 5 दिनदेखि नेपाल धितोपत्र बोर्ड अगाडि आमरण अनसनमा बसेका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अस्वाभाविक रूपमा नचाहिने क्षेत्रमा कर्जा लगानी भएको कारण आर्थिक तरलताको अवस्था आएको बताएका छन्। काभ्रेको बनपामा आयोजित कार्यक्रममा उनले बैंक तथा वित्तीय संस्थाले 12 देखि 15 खर्ब लगानी गरेको देखिए पनि निक्षेप त्यसको आधा मात्रै देखिन आएको देखिएको दावी गरेका हुन्। पूर्व गभर्नर समेत रहेका डाक्टर खतिवडाले बैंकबाट बाहिर गएको पैसा कहीँ न कहीँ त भुक्तानी हुने भए पनि पैसा हराउनुको कारण अस्वाभाविक क्षेत्रमा लगानी रहेको बताएका हुन्। विश्वव्यापी रूपमा दृष्टिकोणहरू, कानुनहरू अलिक प्रतिगामी हुँदै गए कि सहकारीलाई हेर्ने दृष्टिकोणहरू राज्यका परिवर्तन हुँदै गए कि त्यसै किसिमले वित्तीय सङ्कटहरू आउन थाले कि त्यसो भने एउटा सङ्कटको फेरि हामीले त्यसरी कुरा गर्छौँ। त्यो पनि मैले अन्तर्राष्ट्रिय सहकारी आन्दोलनका पछिल्ला घटनाक्रम त धेरै बुझेको छैन, तर मलाई लाग्छ त्यो यो अहिले भनिएको सङ्कट चाहिँ त्यो पनि होइन। डाक्टर खतिवडाले सहकारी बैंक तथा सम्पूर्ण वित्तीय प्रणाली एउटै जोखिमको डालोमा भएकाले यसलाई कोरोना सङ्कटलाई मात्रै जोडेर हेर्न नमिल्ने उल्लेख गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको दावी गरेका छन्। आज काठमाडौँमा नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले मुलुकको परिवर्तनलाई रक्षा गर्नका लागि सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको बताएका हुन्। अध्यक्ष दाहालले परिवर्तन नरुचाउने तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भन्ने खेलमा लागेको आरोप पनि लगाए। निरङ्कुशता विरुद्धको लडाईँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। अध्यक्ष दाहालले सङ्घीयता उल्ट्याउन विभिन्न शक्तिहरू लागि परेकाले सजग रहन कर्मचारीहरूलाई आग्रह गरे। कर्मचारीबाट यो पटक केन्द्रीय समितिमा समेत प्रतिनिधित्व गराउने आश्वासन उनले दिए। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एसपीपीलाई चुनावी एजेन्डा बनाउन खोजेको आरोप लगाएका छन्। प्रेस युनियनले आज वीरगन्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले स्थानीय तह निर्वाचनमा कमजोर भएपछि एमाले आफूले नै यसअघि सारेको एसपीपीलाई उचालेको बताएका हुन्। प्रवक्ता डाक्टर महतले एजेन्डा विहीन बनेको एमाले निर्वाचनलाई लक्षित गरेर विभिन्न अनर्गल प्रचारमा लागेको आरोप। हाम्रो जहाँसम्म सवाल छ, नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार नेपालको स्वार्थ र हितलाई केन्द्रित गरेर नै परराष्ट्र नीति सञ्चालन गर्छ। जे देशको लागि उपयुक्त हुन्छ त्यसलाई नै हामी केन्द्रबिन्दुमा राख्छौँ र त्यही अनुसार हामी चल्छौँ र यो स्टेट पार्टनरसिपको सम्बन्धमा पनि हाम्रो दृष्टिकोण त्यही हो।
प्रवक्ता डाक्टर महतले सरकारले कुनै देश या समय हेरेर नभई स्थायी र सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्ने बताए। फरक प्रसङ्गमा उनले वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालनको सम्भावना कमै रहेको बताए। निजी क्षेत्रलाई प्रतिस्पर्धी रूपमा अघि बढाउनु पर्ने नीति सरकारको हुनुपर्ने भन्दै नेता महतले स्वास्थ्य, शिक्षा र पूर्वाधार निर्माण जस्ता क्षेत्रमा सरकारले लगानी बढाउनु पर्ने विचार व्यक्त गरे। स्थानीय तहमा गठबन्धनबाट राम्रो परिणाम आएकाले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा पनि 5 दलको गठबन्धन बन्ने दोहोर्याए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग गृहमन्त्री बालकृष्ण खाँडले भेटघाट गरेका छन्। भेटमा नागरिकता विधेयक चालु संसदमा दलीय सहमतिमा अगाडि बढाउने विषयमा कुराकानी भएको बताइएको छ। सरकारले दलीय सहमतिमा नागरिकता विधेयक संसदमा पेश गरेर पास गर्ने तयारी गरिरहेको छ। त्यसकै लागि गृहमन्त्री खाँडले सत्तारूढ दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाललाई भेटेका हुन्। एकीकृत समाजवादी पार्टी कार्यालय आलोकनगरमा भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे र गृह मन्त्रालयका सहसचिव कोमल खत्री पनि सहभागी थिए। गृहमन्त्री खाँड यसअघि प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग नागरिकता विधेयक सदनमा दलीय सहमतिमा पेश गर्न सहमति जुटाउन छलफल गरेका थिए। नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्ति विरुद्ध एआइजी विश्वराज पोखरेलले दायर गरेको मुद्दा आज पनि हेर्दैमा परेको छ। सरकारले धीरज प्रताप सिंहलाई वैशाख 18 गते आइजिपीमा बढुवा गर्ने निर्णय गरेपछि प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पोखरेलले सर्वोच्चमा दायर गरेको रिटको सुनवाई लम्बिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र कुमार चुनालको इजलासमा सुनवाई भइरहेको मुद्दामा रिट निवेदक विश्व पोखरेलका तर्फबाट 13 जना कानुन व्यवसायीले बहस गरेका छन्। बहस बाँकी रहेकाले मुद्दा हेर्दैमा राखिएको हो। गत सोमबार एआइजी पोखरेलको तर्फबाट अधिवक्ता मेघराज पोखरेलले बहस गरिसकेपछि मुद्दा हेर्दैमा राखेर आजका लागि पेशी तोकिएको थियो। रिटमा जेठ 17 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। आफूभन्दा जुनियरलाई आइजिपी बनाइएको भन्दै पोखरेलले 2079 वैशाख 19मा सर्वोच्चमा रिट दायर गरेका थिए। पोखरेलले बढुवाका लागि आफू योग्य भएको तर सरकारले आफूभन्दा जुनियरलाई प्रहरी ऐन र नियमावलीको व्यवस्था विपरीत बढुवा गरेको रिटमा जिकिर गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विदेशमा बसेको एक व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको जग्गा बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। ब्युरोले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रहरीले नक्कली कागज पत्र बनाएर जग्गा किनबेच गरेको अभियोगमा महावीर चन्द, गणेश बहादुर खनाल, बाबुराम कार्की, प्रेम प्रसाद खनाल र डासीमाया श्रेष्ठलाई सार्वजनिक गरेको हो। उनीहरूले 2055 सालदेखि जापान बस्दै आएको शान्तादेवी लोहनीको नाममा रहेको कीर्तिपुर नगरपालिका 2 मैत्रीनगरको 11 आना 2 पैसा जग्गा बिक्री गरेका थिए। 2 महिनाको मिहिनेतपछि नेपालको विभिन्न भागमा हाम्रो टोलीहरू गएर पछि हामीले यो जग्गाको प्रकरणमा सामेल भएका योजनाकार, त्यसपछि नक्कली जग्गा धनी बनेका, त्यसपछि त्यसमा चाहिँ बिचमा चाहिँ बिचौलियाको रूपमा भूमिका खेलेका गरी हामी 5 जना व्यक्तिहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएर कानुन बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको विषयवस्तु हो। पक्राउ परेका मध्ये गणेश बहादुर खनाल मुख्य योजनाकार हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी 4 वर्षे कार्यकालका लागि भोलि निर्वाचन हुने भएको छ। एन्फाले निर्वाचनका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। निर्वाचनबाट 21 सदस्यीय नयाँ कार्य समिति चयन हुनेछ। अध्यक्ष पदमा 3, वरिष्ठ उपाध्यक्षमा 2, 4 उपाध्यक्ष पदका लागि 8, 13 खुल्ला सदस्य पदका लागि 36 तथा 2 महिला सदस्य पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्माङ समूहसहित प्रतिस्पर्धामा रहेका छन्। फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव पौडेल समेत उम्मेदवारी दिएका छन्। 4 वर्ष अघि भएको निर्वाचनमा कर्मा र पंकज एउटै समूहबाट निर्वाचित भएका थिए। निर्वाचनमा जिल्ला फुटबल संघ, विभिन्न श्रेणीका क्लब तथा प्राविधिक संघहरू गरी कुल 84 संस्थाले मतदान गर्न पाउनेछन्।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न विधामा राष्ट्रव्यापी खेलकुद प्रतियोगिता आयोजना गर्ने भएको छ। एकाडेमीले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 71औं मदन जयन्तीका अवसरमा असार 22 गतेसम्म विभिन्न विधामा राष्ट्रव्यापी खेलकुद प्रतियोगिता आयोजना गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले खेल र एकाडेमीको विकासका लागि एकाडेमीले विभिन्न कार्यक्रम गर्दै आएको जानकारी दिए। विभिन्न खेल विधाका प्रमुखहरूसँग चाहिँ हामीले सरसल्लाह गर्दै जाँदा र उहाँहरूले पनि खेलाडीको बिचमा कसरी खेललाई आकर्षण बनाउने, कसरी खेलाडीको हितमा चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने र कसरी राष्ट्रको हितमा यो कार्यक्रम सम्पन्न गर्ने, कसरी समाज रूपान्तरणको पक्षमा यो कार्यक्रम सम्पन्न गर्ने भन्ने सन्दर्भलाई जोडेर हेर्दा यो खालको हाम्रो डिपार्टमेन्ट प्रमुखहरूले चाहिँ जुन किसिमको अहिले यो छलफल अगाडि खेलाडीहरूको बिचमा अनि राष्ट्रिय अन्तर्राष्ट्रिय एम्पायरहरूको बिचमा घनीभूत रूपमा छलफल उहाँहरूले चलाइसक्नु भएको छ। एकाडेमीका अनुसार भैरवहा, दमक, वीरगञ्ज र जनकपुरमा ट्यालेन्ट हन्ट सहित अन्डर 14, अन्डर 16 र अन्डर 18 प्रतियोगिता हुनेछ। कलेज स्तरीय भलिबल बुटवलमा काठमाडौँ र बुटवलमा विद्यालय स्तरीय बुद्धिचाल, अन्तर कलेज उपत्यका स्तरीय बास्केटबल काठमाडौँमा हुने एकाडेमीले जनाएको छ। काठमाडौँमा फुल कन्ट्र्याक्ट कराते र ललितपुरमा उपत्यका स्तरीय तेक्वान्दो प्रतियोगिता हुने पनि एकाडेमीले जनाएको छ। अब पालो खास खबरको। नेपालमा थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1254 पीसीआर परीक्षणका क्रममा 18 जना र 773 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 12 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,67,300 जना निको भएका छन् भने हाल नेपालमा 110 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। विधान व्यवस्थापन समितिले 8वटा विधेयकहरूका प्रतिवेदनहरू राष्ट्रिय सभामा पेश गरेको छ। विधान व्यवस्थापन समितिले आइतबार अध्यागमन विधेयक 2076, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076, विद्युत विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 राष्ट्रिय सभा बैठकमा पेश गरेको हो। अर्थमन्त्री जनार्दन शर्मा र विश्व बैंकको प्रबन्ध निर्देशक मारी अल्का पान्जेस्तु बीच आज सिंहदरबारमा शिष्टाचार भेट भएको छ। भेटमा मन्त्री शर्माले कोरोना पछिको परिस्थितिसँग जुझ्न प्रदान गरेको $122 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोगका लागि विश्व बैंकलाई धन्यवाद दिएका छन्। प्रबन्ध निर्देशक मारीले कोरोना पछिको अर्थतन्त्र विकासमा नेपालका लागि सहयोग निरन्तर रहने आश्वासन दिएकी छन्। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले हालसम्म टुङ्गोमा पुग्न नसकेका पुराना घटनाहरूको अनुसन्धानलाई उच्च प्राथमिकतामा राखी अनुसन्धान गर्न निर्देशन दिएका छन्। आज मातहतका प्रहरी कार्यालयका प्रमुखलाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै उनले पुराना घटनाको अनुसन्धान सफल बनाउनेतर्फ सक्रिय हुन निर्देशन दिएका हुन्। प्रहरी प्रमुख सिंहले सीमावर्ती क्षेत्रमा हुने अपराध, तस्करी, मिटर ब्याजी जस्ता विभिन्न गतिविधि नियन्त्रण गर्न समेत निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार कार्कीले नेपालले ठूला राष्ट्रहरूसँग समानताको व्यवहार गर्न नसक्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद कार्कीले बलियो गोरुसँग बहर बच्चालाई हल बाँधिदिँदा बहर बाछाको जस्तो हालत भए चाहिँ नेपालको पनि ठूला राष्ट्रहरूसँग समान हुन खोज्दा सोही हालत हुने टिप्पणी गरेका हुन्। भारत, चीन र अमेरिकासँग गर्ने सम्बन्धमा असमान प्रावधान हुनुपर्ने उनको भनाइ छ। रूपन्देहीको मर्चबारी गाउँपालिकाले आज सार्वजनिक विदा दिएको छ। गाउँपालिकाको उपाध्यक्ष आशा सिंहका देवरको दुर्घटनामा परेर मृत्यु भएपछि गाउँपालिकाले सार्वजनिक विदा दिएको हो। गाउँपालिकाले वडा कार्यालय, सामुदायिक तथा निजी विद्यालय तथा अन्य सङ्घ संस्था समेत बन्द गरेको हो। दैनिक रूपमा विद्युत कटौती हुन थालेपछि पर्साका सर्वसाधारणले आज वीरगञ्जमा प्रदर्शन गरेका छन्। दैनिक 5 घण्टासम्म विद्युत जान थालेपछि स्थानीयले नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रमा प्रदर्शन गरेका हुन्। सरकारले भारतमा विद्युत बिक्री गरे पनि देशभित्र भने अघोषित लोडसेडिङ गरेको स्थानीयको आरोप छ।
बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी प्रमुख दुर्गा प्रसाईले दुबईमा मेडिकल कलेज खोल्ने घोषणा गरेका छन्। आइतबार झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा आयोजित कार्यक्रममा प्रसाईले 500 चिकित्सक र 2500 नर्स पढाउने नर्सिङ कलेज दुबईमा स्थापना गर्ने घोषणा गरेका हुन्। दुबईका राजकुमार शेख मोहम्मद मक्तोम जुमाला मक्तोमसँग कलेज खोल्ने विषयमा समझदारी भएको उनले बताए। क्यारो फिल्म्सले निर्माण गर्ने भनिएको नेपाली चलचित्र लुको सुटिङ आउँदो मङ्सिरबाट हुने भएको छ। नयन राज पाण्डेद्वारा लिखित प्रसिद्ध उपन्यास लुको अधिकार क्यारो फिल्म्सले केही समय अघि लिएर चलचित्र बनाउने घोषणा गरेको थियो। क्यारोले लुको सङ्गीतका लागि कालीप्रसाद बाँसकोटालाई आबद्ध गरेको छ। नेपाल स्काउटले आइतबार 71औं स्थापना दिवस भव्यताका साथ मनाएको छ। स्थापना दिवस कार्यक्रममा बोल्दै स्काउटका केन्द्रीय तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीले नेपाल स्काउट अब सबै विद्यालय र पालिकामा सक्रिय बनाउने योजना रहेको पनि बताए। उनले प्रत्येक घरका एकजना बालबालिकालाई एक दिन अनिवार्य स्काउटको शिक्षा दिने घोषणा पनि गरे। अब पालो एभेन्यूज एट मौसमको। आज प्रदेश 1 मधेस र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति प्रदेश 1 मधेस प्रदेश बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।